ओके तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलबाट नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुले पेपाल अकाउन्ट मैले पेपालको रिलेटेड केही भिडियो बनाएको छु अनलाइन पेमेन्ट गेटवे रिलेटेड पनि मैले केही भिडियोहरु बनाएको छु जुन तपाईले अगाडि प्लेलिस्टमा देख्न सक्नुहुन्छ धेरै मात्रामा सल्युसनहरु यो प्लेलिस्टमा तपाईले पाउनुहुन्छ सुरुमा भन्न चाहन्छु प्लेलिस्टको लिंक मैले तपाईलाई डिस्क्रिप्सनमा दिएको हुन्छु आई थिंक यहाँ मध्येको सबै भिडियोहरु तपाईलाई नेपालबाट विदेश अथवा विदेशबाट नेपाल अथवा नेपालको पेमेन्ट गेटवे सिस्टमको बारेमा तपाईलाई के अपर्चुनिटीहरु अथवा के अवसरहरु छ कुन मेथडहरु छ त्यसको बारेमा पुरै फुल डिटेल प्लेलिस्ट पनि छ 14 वटा भिडियोको प्लेलिस्ट छ सो तपाईलाई जुनसुकै भिडियो हेर्न मन लाग्छ यहाँ आएर हेर्न सक्नुहुन्छ तपाईले च्यानलमा अन्त गरेर खोजिरहनु पर्दैन र आजको भिडियोको कुरा मैले पेपाल रिलेटेड सुरुमा मैले सर्वप्रथम मेरो च्यानल क्रिएट गरेको पहिलो दिन नै मैले पेपाल कसरी बनाउन सकिन्छ अथवा पेपाल अकाउन्ट नेपालमा कसरी क्रिएट गर्न सकिन्छ त्यो रिलेटेड भिडियो बनाएको थिएँ र तपाईहरु सबैले हेर्नु पनि भयो त्यो र आई थिंक धेरै जनालाई त्यो हेल्पफुल भयो र धेरैले त्यसलाई युज पनि गर्नुभयो र मैले त्यतिबेला नि तपाईलाई एउटा कुरा भनेको थिएँ कि रिस्क भन्ने कुराहरु यस्तोमा रहन्छ कि हामीले डाइरेक्ट रूपमा पेपाल अकाउन्ट नेपालबाट बन्दैन भनेर मैले त्यतिबेला तपाईलाई भनेको थिएँ र अहिले चाहिँ अब नेपालमा मास्टर कार्ड आएको छ सो मास्टर कार्डले हुन्छ कि हुँदैन भन्ने रिलेटेड मैले एउटा भिडियो बनाएको थिएँ त्यो भिडियोमा चाहिँ के कमेन्टहरु आइरहेको थियो जुन कमेन्ट चाहिँ मैले एकदम कमेन्टहरु तपाईहरुलाई थाहा होला मैले प्राय सबै कमेन्टहरु रिड गर्छु र मैले त्यो कमेन्टहरु पढ्ने क्रममा चाहिँ मैले एउटा दुईटा यस्तो कमेन्टहरु भेटे जुनबाट चाहिँ उहाँहरु अझ कन्फ्युजन थियो कि खासमा चाहिँ नेपालमा पेपाल अकाउन्ट चलाउन पाइन्छ कि पाइदैन तर तपाईहरु सबैलाई थाहा छ है यसरी रिस्क हुन्छ भन्ने कुरा नि भने मैले कसरी पेपाल अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ मैले फुल क्रिएट गरेको फुल कसरी हुन्छ पेपाल अकाउन्ट बन्छ मेरो सबैभन्दा ओल्डेस्ट भिडियो गएर हेर्नु त्यो भिडियोमा छ कसरी पेपाल अकाउन्ट नेपालमा क्रिएट गर्न सकिन्छ भनेर र आई थिंक मलाई लाग्छ त्यो मेथड अझै पनि युजफुल छ र त्यो मेथडले अझै पनि काम गर्छ तर भन्दैछु यसमा तर किन भन्दैछु मेरो अगाडि पेपाल अकाउन्ट देख्न सक्नुहुन्छ र मैले यसमा एउटा गल्ती गरेको थिएँ मेरो यो पेपाल अकाउन्ट तपाईले अगाडि देख्न सक्नुहुन्छ कुनै पनि समस्या देखाएको छैन यो पेपाल अकाउन्टमा अहिले तर एउटा प्रब्लम के छ भन्दाखेरि मसित अहिले पेनरको मास्टर कार्ड छैन तपाईलाई थाहा थियो होला पेनरको मास्टर कार्ड हुँदा फेरि चाहिँ हामीले यसमा लिंक गरेर पेनरको कार्डले चाहिँ पेमेन्ट रिसिभ गर्थ्यो सो त्यसमा चाहिँ हामीले पेमेन्टलाई ट्रान्सफर गरेर नेपालको एटीएमबाट मज्जाले झिक्न सकिन्थ्यो पैसालाई कुनै पनि टेन्सन थिएन र सपोर्टिभ थियो हामीले पेमेन्ट पनि तिर्नु पर्थ्यो 3000 रुपैयाँ अबाउट 3000 रुपैयाँ र त्यो 29.9 डलर 95 डलर चाहिँ पर इयर चाहिँ हामीले एनुअल फी को रूपमा तिर्न पर्थ्यो र अहिले चाहिँ त्यो छैन है अहिले के छ अहिले पेनरले चाहिँ 3 वर्षको लागि एकैचोटी कार्ड इस्यु गर्छ र वन टाइम पेमेन्टमा एकचोटीमा हुन्छ र तर अहिले चाहिँ पेनरको कार्ड लिनलाई नै हामीलाई धेरै गाह्रो छ सो मेथड नभएको होइन मेथड छ तपाईले युट्युबमा गएर हेर्न सक्नुहुन्छ म बारम्बार त्यही भिडियो बनाइरहन चाहिन सो त्यो मेथडहरु छ युट्युबमा कसरी बनाउन सकिन्छ पेनरको मास्टर कार्ड भन्ने र तपाईले त्यो मेथड युज गर्नुहुन्छ भने तपाईको पेपाल अकाउन्ट बन्छ अनि जसरी बनाउन सकिन्छ म त्यो प्लेलिस्टमा आई थिंक मैले भिडियो मिस भयो होला त्यो प्लेलिस्टमा म त्यो दुईवटा भिडियो बनाएको छु मैले कसरी पेपाल अकाउन्ट बनाउन सकिन्छ ए टु जेड प्रोजेक्ट पुरै त्यो हुन्छ नि तपाईलाई भनौं स्टार्टिङ देखि नै जीमेल अकाउन्ट देखि लिएर सबै कुराहरु मैले सबै त्यसमा भनेको छु कसरी क्रिएट हुन्छ गरेर देखाएको छु त्यो भिडियो पनि तपाईले त्यो प्लेलिस्टमा पाउनुहुन्छ तपाईले त्यो मेथड युज गर्नुहुन्छ भने तपाईको पेपाल अकाउन्ट बन्छ मज्जाले बन्छ तपाईले युज गर्न सक्नुहुन्छ तर एउटा कुरो के छ भन्दाखेरि यदि तपाईको चाहिँ पेपाल अकाउन्ट चाहिँ नेपालबाट बनेको छ भने तपाईलाई जति बेला पनि समस्या आउन सक्छ आइडेन्टिटी अथवा एसएसएन भेरिफिकेसन सो एसएसएन त हामीलाई किनकि यो त नेपालीलाई चाहिँ एसएसएन नम्बर प्रोभाइड हुँदैन अहिले हैन हामीले त्यो अब अनलाइनमा बाइ गरेको फेकहरु हामीले किनेर हालेर त कुनै पनि छैन बाइ चान्स हाम्रो डकुमेन्ट भेरिफिकेसन माग्दियो भने हाम्रोमा जति पैसा छ त्यो पुरै पैसा अड्किन्छ तपाईको पैसा विथड्र गर्न नै मिल्दैन तर अहिले यति बेला पनि हैन त्यो 100% सबै अड्किने चाहिँ हुँदैन है यदि तपाईले चाहिँ मास्टर कार्ड छ तपाईसित नेपाली मास्टर कार्डको कुरा गर्दै छैन नेपाली मास्टर कार्ड हुनेलाई धेरैलाई कन्फ्युजन छ कि हामीले चाहिँ लिंक गरेर त्यसलाई काम गर्न मिल्छ एकदम गलत हुनुहुन्छ तपाईहरु यदि तपाईले चाहिँ पेपालको थ्रु पेमेन्ट गर्दाखेरि आफ्नो कार्ड हालेर त्यो कार्डको थ्रुबाट पेमेन्ट गर्नुहुन्छ भने त्यो सम्भावना छ त्यो काम गर्छ तपाईले त्यसरी पेमेन्ट गर्ने बेला पेपालको थ्रु पेमेन्ट गर्ने बेलामा मिल्छ बुझ्नु होला पेमेन्ट गर्ने भनेको तिर्ने बेलामा मिल्छ तर तपाई यदि पेमेन्ट रिसिभ गर्न चाहनुहुन्छ अथवा नेपालमा पैसा ल्याउन चाहनुहुन्छ जुन चाहिँ पेपालमा तपाईको छ तपाईले एप्लिकेसनबाट अर्निङ गर्नु भएको हुन सक्छ अथवा अन्य सोर्सबाट तपाईलाई कसैले विदेशबाट पेपालमा पठाइदिएको तपाईको फ्रीलान्सिङको अर्निङहरु हुन सक्छ ती पैसाहरु तपाईले ल्याउनलाई तपाईले कोसिस गर्नुहुन्छ तर त्यस्तो अवस्थामा भने नेपालको कार्ड सपोर्टिभ छैन नेपालको कार्डमा नै भनिएको छ ओन्ली फर अनलाइन पेमेन्ट तपाईको चाहिँ अनलाइन पेमेन्टको लागि मात्र हो रिसिभको लागि होइन मैले फेसबुकमा बुस्ट गर्नको लागि त्यो कार्ड युज गरेको छु मज्जाले काम गर्छ तपाईले अरु कामहरुमा गर्न सक्नुहुन्छ अन्त अनलाइन शपिङ गर्नको लागि पेपालको थ्रु पेमेन्ट गर्नको लागि तपाईले त्यो कार्डलाई युज गर्न सक्नुहुन्छ तर तपाईको त्यो कार्डमा पैसा रिसिभ हुँदैन सो अब म तपाईलाई चाहिँ एक्ज्याक्ट पोइन्टमा कुरा गर्छु कि नेपालमा पेपाल अकाउन्ट चल्छ या चल्दैन
सो यो प्रश्नको जवाब यदि तपाईँलाई मैले दिन पर्यो भने म आफै कन्फ्युजनमा छु कि म तपाईँलाई के भन्नु कि पेपाल एकाउन्ट चल्छ या चल्दैन। म तपाईँलाई दुईवटा यसको दुईटै पक्षको बारेमा भन्छु मैले किन यो भन्दैछु भन्ने कुरो। नेपालमा पेपाल एकाउन्ट चल्छ, एउटा कुरो यो सत्य हो। फेरि नेपालमा पेपाल एकाउन्ट क्रिएट गर्न मिल्छ, पेमेन्ट सेन्ड गर्न नि मिल्छ, पेमेन्ट रिसिभ गर्न नि मिल्छ। तर तपाईँको एउटा यसमा चाहिँ एउटा कन्डिसन छ, त्यही भएर चाहिँ मैले यसलाई मिल्दैन भन्दैछु। कन्डिसन के छ, तपाईँसित पेनरको मास्टर कार्ड हुनुपर्छ। पेनरको यदि तपाईँसित मास्टर कार्ड छ भने तपाईँले बक्काइदा यसमा लिङ्क गर्न सक्नुहुन्छ र कार्ड लिङ्क गरेपछि तपाईँलाई थाहा नै होला पेपालमा यदि तपाईँले कार्ड लिङ्क गर्नु भने पेमेन्ट रिसिभ र सेन्डको लागि अथवा तपाईँको कुनै पनि समय तपाईँको पेमेन्ट अथवा अड्कियो भने पनि तपाईँले आफ्नो कार्डमा ट्रान्सफर गर्न मिल्छ। सो मेरो अहिले यति बेला एकाउन्ट भेरिफाइड छैन, मलाई एसएससीको भेरिफिकेसन गर भनेर नोटिफिकेसन गरेर आएको छ है। यो चाहिँ किन भयो भन्दा मैले चाहिँ टेस्ट गर्नको लागि नै सुरुमा सो कार्डलाई र ब्याङ्कलाई मैले दुईटालाई रिमुभ गरेँ यहाँबाट। सो रिमुभ गर्न साथ चाहिँ त्यो चाहिँ मेरो कार्ड एक्सपायर भएको थियो। सो रिमुभ गरेर अपडेट गर भनिरहेको थियो, मेरो कार्ड अपडेटेड थिएन। सो यसमा चाहिँ मेरो पैसा अड्केको छ। अहिले तपाईँले अगाडि देख्न सक्नुहुन्छ $39.45 चाहिँ मेरो यसमै अड्केको छ। सो म तपाईँलाई के अनुरोध गर्छु भन्दा यदि तपाईँसित पेनरको कार्ड उपलब्ध छ र तपाईँलाई अर्जेन्ट छ भने तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँ पेमेन्ट रिसिभ गर्ने अरू उपाय छैन, जसैले रिसिभ गर्नु छ भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ यसलाई। तर जति बेला पनि तपाईँको एकाउन्ट जान सक्छ, जति बेला जान्छ मतलब तपाईँको सबै पैसा यसैमा अड्किन्छ भन्ने चाहिँ हुँदैन है, त्यस्तो समस्या आउँदैन। किनकि तपाईँसित यदि कार्ड छ भने चाहिँ कार्ड छउन्जेल चाहिँ तपाईँको पैसा अड्किँदैन। तर कार्ड जब तपाईँसित हुँदैन, जुन पेनरको कुरा गर्दैछु, नेपालको भिजा मास्टर कार्ड अथवा डलर कार्ड हामी जे भन्छौँ त्यसको कुरा गरेको छैन, त्यो कार्डको आधारमा हो भने चाहिँ तपाईँलाई रिस्क हुन्छ। सो त्यो नगर्दा नै राम्रो हुन्छ। तपाईँले नेपाली कार्डलाई चाहिँ यसमा युज गरेर पेमेन्ट रिसिभ गर्न चाहिँ सक्नुहुन्न र यसमा एड पनि नहोला, आई थिङ्क एड पनि नहुन सक्छ है नेपालको कार्ड। तर तपाईँले पेमेन्ट गर्ने बेलामा चाहिँ आई थिङ्क त्यसलाई प्रयोग गर्न मिल्छ मलाई लाग्छ, अथवा मिल्छ नै त्यो पेमेन्ट गर्नको लागि चाहिँ तपाईँले, किनकि अनलाइन पेमेन्टको लागि त मिल्छ, जस्ट रिसिभ गर्नको लागि मात्र नमिल्ने हो। तपाईँलाई पेपाल रिलेटेड चाहिँ सबै कुराहरूको सोल्युसन यो भिडियोबाट त सबै कुराहरू बुझ्नुभयो होला। मैले एकदम थ्योरिटिकल भिडियो बनाएँ, तपाईँलाई जस्ट मैले गरेर देखाइनँ कि तपाईँलाई मैले भाषाहरूमा के हो यथार्थता कसरी युज गर्न सकिन्छ त्यो रिलेटेड बनाएँ। र यो भिडियो लास्टसम्म हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो अवश्य पनि लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नु, कस्तो लाग्यो भिडियो अवश्य कमेन्ट गरेर जानकारी दिनु होला। र तपाईँलाई पेपाल रिलेटेड मैले यहाँ छुटेका अथवा तपाईँले नबुझेका केही भिडियोहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आउने Q&A भिडियोमा तपाईँको कमेन्टलाई अवश्य पनि पिक गर्नेछु। र थ्याङ्क्स फर वाचिङ दिस भिडियो। र हाम्रो गिभअवे तथा Q&A प्रत्येक हप्ता चल्छ। सो मैले Q&A भिडियोको पनि लिङ्क डिस्क्रिप्सन अथवा राखेको छु, त तपाईँ प्लेलिस्टमा गएर पनि चेक गर्न सक्नुहुन्छ। र मैले एउटा अनलाइन पेमेन्ट गेटवे इन नेपालको चाहिँ तपाईँलाई मैले एउटा राखेको छु, इन्टरनेसनल पेमेन्ट गेटवे इन नेपाल भन्ने एउटा प्लेलिस्ट छ। त्यो प्लेलिस्टमा अहिले 13वटा छ। मैले 2वटा भिडियो पेपाल कसरी क्रिएट गर्न सकिन्छ त्यो पनि एड गरिदिन्छु, त्यो तपाईँले गएर अवश्य पनि हेर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल।